आजको भिडियोमा चाहिँ क्यानाडामा यति धेरै कलेजहरू छन् त्यसमध्ये ओन्टारियोमा रहेको ओन्टारियो प्रोभिन्समा रहेको एकदम टप कलेजहरू जहाँ चाहिँ डाइभर्सिफाइड कोर्सेस छन् र धेरै नेपालीहरू चाहिँ पढ्न आउनु भएको छ सो त्यो कोर्सको बारेमा कुरा गर्छौँ त्यो लोकेसनको बारेमा कुरा गर्छौँ र यो टप कलेजेस के छ जहाँ तपाईँहरू पनि आउन सक्नुहुन्छ त्यो बारेमा कुरा गर्छौँ हेलो एन्ड नमस्ते सबैमा म सम्पूर्ण बर्तोला म हाल क्यानाडामा छु र विगत 3 वर्षदेखि स्टडी इन क्यानाडा रिलेटेड भिडियोहरू बनाउँदै आइरहेको छु यदि तपाईँहरू यो च्यानल फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला ल हतार नगरी लागौँ आजको भिडियोतर्फ र फर्स्ट नम्बरमा रहेको छ सेनेका कलेज जुन टोरन्टो लोकेसनमा छ विच इज गुड लोकेसन आउँदाखेरि टोरन्टोमा जब अपर्च्युनिटिज बढ्छ अरू ठाउँ हेरी तर त्यो भन्दै गर्दा अर्को एउटा कुरा के पनि छ भन्दा त्यहाँ मान्छे चाहिँ धेरै छन् है मान्छे हुल धेरै छन् त्यही भएर जब अपर्च्युनिटी घट्न पनि सक्छ है टोरन्टो ठुलो एरिया छ टोरन्टो भन्दै गर्दाखेरि त्यही भएर अपर्च्युनिटीलाई आँतिनु पर्दैन सुरुमा आउने बित्तिकै जागिरलाई अलिकति गाह्रो हुन्छ तर राम्रो लोकेसनमा छ सेनेका कलेज र यसको फी चाहिँ अलिकति महँगो छ अरू हेरी होइन डिप्लोमा कोर्सहरू 16,000-17,000 सुरु छ र यसमा चाहिँ डाइभर्सिफाइड कोर्सहरू छ एकदमै राम्रो टप ऱ्याङ्क कलेज हो ओन्टारियोको र यसमा बिजनेसको लागि तपाईँको इन्जिनियरिङ सेक्टरको लागि अकाउन्टिङ सेक्टरको लागि एकदम राम्रो कोर्सेसहरू छ सो यो नम्बर 1 राख्छु मैले यो ऱ्याङ्किङ मेरो होइन र यो ऱ्याङ्किङ उसको क्यानेडियन गभर्मेन्टको पनि होइन यो ऱ्याङ्किङ बेस्ड अन नेपालीहरू कहाँ धेरै आउनुहुन्छ कुन चाहिँ लोकेसन चाहिँ प्रिफरेबल छ नेपाली कम्युनिटीलाई भन्ने बारेमा बनाइरहेको र सेकेन्ड नम्बरमा रहेको छ मोहक कलेज अहिले धेरै नेपालीहरू मोहक कलेजमा आउँदै हुनुहुन्छ यसको चाहिँ राम्रो कुरा के छ भन्दा डेडलाइन सकेको हुन्न धेरै टाढासम्म पनि डेडलाइन सकेको हुन्न अरू कलेजहरूमा चाहिँ डेडलाइन सकिहाल्छ यसमा चाहिँ डेडलाइन अझै बाँकी हुन्छ सिट धेरै भएर हो कि धेरैको आँखा नपरेर हो कि तर नेपालीहरू चाहिँ धेरैजना आउँदै हुनुहुन्छ मोहक कलेज जुन ह्यामिल्टनमा छ विच इज अलमोस्ट वन आवर ड्राइभ फ्रम टोरन्टो राम्रो लोकेसनमा छ राम्रो छ ह्यामिल्टन इट इज गुड सिटी एकदम ठुलो सिटी हो होइन त्यहाँ चाहिँ बिजनेसको होइन मिडियाको होइन अप्लाइड साइन्सेस त्यसपछि अकाउन्टिङको धेरै राम्रो कोर्सहरू छ एकदम राम्रो कलेज छ होइन डिप्लोमादेखि लिएर एडभान्स डिप्लोमादेखि लिएर पोस्ट ग्रेजुएट कोर्सेसहरू धेरै छ होइन राम्रो छ मोहक कलेज पनि मलाई राम्रो लाग्यो मैले त्यही भएर यसलाई सेकेन्ड नम्बरमा राखेको छु र थर्ड नम्बरमा रहेको छ सेरिडान कलेज है यो चाहिँ ब्राम्प्टन र मिसिसागा दुइटै लोकेसनमा छ धेरैजना ब्राम्प्टन लोकेसन पनि आउनुहुन्छ धेरैजना मिसिसागा लोकेसन आउनुहुन्छ अझै यसमा पनि डाइभर्सिफाइड कोर्स छ यो एकदमै टप ऱ्याङ्क्ड कलेजेस हो ओन्टारियोमा पनि लिस्टेड छ राम्रो कलेज हो यसको कोअप कोर्सेसहरू धेरै छ यहाँ कोर्स कम्युनिकेसन्स रिलेटेड कोर्सेसहरू कम्प्युटिङ रिलेटेड कोर्सेसहरू चाहिँ पाउन सकिन्छ यो पनि राम्रो लोकेसन छ मिसिसागा ब्राम्प्टन दुइटै राम्रो लोकेसन हो जब पाउनको लागि सिटी एरियामा हो सो यो कलेज पनि हजुरहरूले माइन्डमा राख्न सक्नुहुन्छ यदि अप्लाई गर्दै हुनुहुन्छ भने फोर्थमा रहेको छ फ्यान्सा कलेज यो चाहिँ सिमकोए र लन्डनमा छ अब सबैलाई थाहा होला लन्डन भनी यति धेरै नेपाली हुनुहुन्छ लन्डनमा लन्डनमा चाहिँ इट इज अ स्मल सिटी स्मल भन्दै गर्दा त्यस्तो धेरै रुलर पनि होइन कम्पेयर टु सिमकोए सिमकोए चाहिँ एकदम रुलर छ त्यहाँ चाहिँ ट्रान्सपोर्टेसन पनि कम छ होइन अपर्च्युनिटी पनि कम छ नेपाली कम्युनिटी नै छैन भने एकदमै कम नेपाली कम्युनिटी हुनुहुन्छ भने फ्यान्साको लन्डन लोकेसनमा चाहिँ यति धेरै नेपालीहरू भइसक्नु भएको छ यति धेरै किन भन्दाखेरि ठुलो कलेज हो कोर्सेसहरू धेरै अभाइलेबल छ अनि छिट्टो अफर लेटर आउँछ राम्रो लोकेसनमा छ होइन अनि कम्पिटिसन कम छ यो कारणले चाहिँ फ्यान्सा कलेज चाहिँ सबैको नोटिसमा पर्छ है यो एकदम राम्रो कलेज छ यहाँ पनि भेराइटी अफ कोर्सेस छ तपाईँ अकाउन्टिङमा जानुहोस् बिजनेसमा जानुहोस् होइन एग्रिकल्चर रिलेटेड पनि कोर्सेसहरू छ जस्तो सप्लाई चेन म्यानेजमेन्ट प्रोजेक्ट म्यानेजमेन्टहरू यो कोर्सहरू पाउन सकिन्छ फ्यान्सामा धेरै कोर्सहरू छ एकदम राम्रो लाग्छ मलाई फ्यान्सा
र 6 नम्बरमा रहेको छ ल्याम्पटन कलेज यो पनि एकदम फेमस कलेज हो नेपालबाट अप्लाई गर्दै हुनुहुन्छ भने अफर लेटर छिटो आउँछ इवन 3-4 डेज विद इन अ विक नै अफर लेटर आइरहेको हुन्छ यो चाहिँ टोरन्टोमा एउटा छ र सार्नियामा एउटा छ अब अघिको जस्तै टोरन्टो चाहिँ एकदम बिगर एरिया भयो भने 1 आवर ड्राइभ फ्रम टोरन्टो सार्निया चाहिँ एकदम रुरल एरिया छ अपर्च्युनिटी कम छ तर अहिले नेपालीज कम्युनिटीहरू बिस्तारै बढ्दै हुनुहुन्छ टोरन्टो जति हुनुहुन्न त्यहाँ तर स्टुडेन्ट धेरै मुभ गरिरहनु भएको छ सार्नियामा किन भन्दा सार्नियामा अलिकति स्कलरसिप दिएको पनि पाइएको छ 2-3 हजार इन्ट्रान्स स्कलरसिप सो द्याट स्टुडेन्टहरू चाहिँ आओस् भनेर त्यहाँ पनि बिजनेस फाइनेन्स अकाउन्टिङ कोर्सहरू एग्रिकल्चरको पनि सप्लाई चेन म्यानेजमेन्ट एग्री बिजनेस म्यानेजमेन्ट कोर्सहरू छ सो यसलाई पनि माइन्डमा राख्न सक्नुहुन्छ ल्याम्पटन कलेज धेरै राम्रो छ वेल ऱ्याङ्क्ड कलेज हो ओन्टारियोमा र 7th छ कनेस्टोगा कलेज यो चाहिँ किचनर एरियामा छ यो पनि मिसिसागाबाट 1 आवर ड्राइभ हो टोरन्टोबाट सो यो पनि राम्रो कलेज छ यहाँ पनि स्टुडेन्टहरू धेरै हुनुहुन्छ अलिकति एक्सपेन्सिभ छ सिटी बस्नको लागि तर पनि राम्रो छ पिस छ होइन त्यसपछि अपर्च्युनिटी छ यो कलेज नियर बाई त्यति धेरै बस्ती छैन तर पनि राम्रो कलेज छ राम्रो लोकेसनमा छ किचनर इज अ गुड लोकेसन होइन त्यहाँ नजिकै ग्वेल्फ युनिभर्सिटी अरू युनिभर्सिटीहरू पनि छ होइन सो द्याट मान्छेको फ्लो धेरै छ बिस्तारै बढ्दैछन् र यसमा चाहिँ हस्पिटालिटी होइन नर्सिङ रिलेटेड कोर्सहरू फुड टेक रिलेटेड कोर्सहरू फुड सेफ्टी यो रिलेटेड जो पढ्दै हुनुहुन्छ त्यो रिलेटेड कोर्सहरू नर्सिङको भनौँ न चाइल्डहुड म्यानेजमेन्ट केयर पिएसडब्ल्यू कोर्सहरू धेरै राम्रो राम्रो कोर्सहरू छ कनेस्टोगा कलेजमा पनि र 7th रहेको छ जोर्ज ब्राउन कलेज यो पनि टोरन्टोमा छ मेन लोकेसनमै छ यो सिटी एरियामा छ यो पनि वान अफ दि हाई ऱ्याङ्क्ड कलेजमा पढ्छ ओन्टारियोको र यसमा चाहिँ धेरै कोर्सहरू छ क्युलिनरी आर्ट्स हस्पिटालिटी टुरिज्म कम्युनिकेसन्स बिजनेस रिलेटेड कोर्सहरू छ एकदम राम्रो छ यो पनि माइन्डमा लिन सक्नुहुन्छ तर यसको अफर लेटर आउन चाहिँ अलिकति टाइम लाग्छ यो पनि तपाईँलाई राम्रो कोर्स छ आफूलाई मिल्ने कोर्स छ भने जोर्ज ब्राउन कलेजलाई पनि लिस्टमा राख्न सक्नुहुन्छ र 8th रहेको छ अल्गनक्विन कलेज अल्गनक्विन कलेज चाहिँ अटोवामा छ इट इज भेरी फेमस फर युजी डिप्लोमा एडभान्स डिप्लोमा होइन यहाँबाट अफर लेटर आउन चाहिँ मिनिमम 1-2 मन्थ्स लाग्छ योभन्दा कम छिटो चाहिँ अफर लेटर आएको मैले थाहा पाएको छैन र एप्लिकेसन चार्ज पनि लाग्छ यो चाहिँ राम्रो लोकेसनमा छ अटोवामा छ जहाँ अपर्च्युनिटी पनि छ धेरै नेपाली कम्युनिटी स्टुडेन्ट पुगेको छैन तर वेल सेटल्ड मान्छेहरू चाहिँ धेरै नेपाली कम्युनिटी छ हाम्रो अटोवा एम्बेसी पनि त्यहीँ छ होइन राम्रो कलेज छ यहाँ चाहिँ धेरै अपर्च्युनिटी छ यदि तपाईँले कुनै कोर्स पाउनु भएन भने एकचोटि अल्गनक्विनमा सर्च गर्नुहोस् त्यहाँ कोर्सहरू हुन्छ है लोकेसन पनि राम्रो छ अल कोर्सेसहरू अभाइलेबल छ म्याक्सिमम् यहीँका सिटिजनहरू चाहिँ धेरै पढिरहेको हुन्छन् बट इट इज स्टिल ओपन टु इन्टरनेसनल स्टुडेन्ट र 9th रहेको छ नायग्रा कलेज यहाँ पनि धेरै अपर्च्युनिटी छ यो पनि राम्रो लोकेसनमा छ नायग्राबाट नजिकै छ सो द्याट तपाईँले भोलि पार्ट टाइम जब गर्दै हुनुहुन्छ भने एकदम तपाईँलाई फाइदा हुन्छ किन भन्दा त्यहाँ नियर बाई बिजनेसेसहरू धेरै छ तपाईँले जब पाउने चान्सेस कम छ यहाँबाट अफर लेटर आउन चाहिँ 2-3 weeks, 4 weeksम्म लाग्न सक्छ र यहाँ चाहिँ मेजर कोर्सेस भनेको मेकानिकल इन्जिनियरिङ रिलेटेड होइन कम्प्युटिङ रिलेटेड अप्लाइड साइन्सेसहरू जियोलोजी फुड टेक रिलेटेड कोर्सहरू चाहिँ धेरै छ तपाईँ इन्भाइरोमेन्टल साइन्स रिलेटेड कोर्स पढ्न सक्नुहुन्छ नायग्रामा है धेरै राम्रो कोर्सहरू छ सो नायग्रा पनि एउटा राम्रो चोइसमा पढ्छ र 10th रहेको छ सेन्टेनियल है यो पनि पिटर वर्गमा छ विच इज नट फार टोरन्टोबाट 1 आवर ड्राइभमा पुगिन्छ यो नि शान्त लोकेसनमा छ धेरै ठुलो सिटी एरिया होइन रुमहरू पाउन जब पाउन थोरै गाह्रो हुन्छ अरू सिटी एरिया कम्पेयरमा तर राम्रो कलेज छ यहाँ पनि राम्रो कोर्सहरू छ मास कम्युनिकेसन रिलेटेड सोसियल साइन्स रिलेटेड कोर्सहरू यहाँ सर्च गर्न सक्नुहुन्छ इभन तपाईँले सेन्टिनियलमा नर्सिङ रिलेटेड कोर्सहरू सोसियल सर्भिस वर्करहरू यो कोर्सेसहरू चाहिँ तपाईँले सेन्टिनियलमा पाउन सक्नुहुन्छ र यही नै हो टप 10 कलेजेसहरू ओन्टारियोमा भएको ओन्टारियोमा यदि आउँदै हुनुहुन्छ भने यो टप 10 कलेजेसमा आफ्नो प्रिभियस एजुकेसनसँग मिल्दो जुल्दो कोर्सहरू चाहिँ तपाईँले खोजेर अफर लेटरलाई अप्लाई गर्न सक्नुहुन्छ सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो टिल द इन्ड भिडियोलाई लाइक सब्सक्राइब गर्नुहोला ताकि म नयाँ नयाँ इन्फर्मेसनहरू लिएर आइरहेको हुन्छु थ्याङ्क यू टेक केयर बाई बाई